चर्चित कमेडी रियालिटी सो कमेडी च्याम्पियन सिजन 3 मा उत्कृष्ट 5 प्रतियोगीहरू छानिएका छन्। दर्शक भोट, निर्णायकको गोल्डेन भोट र निर्णायकले दिएको अङ्कका आधारमा उत्कृष्ट 5 जना प्रतियोगीहरू छानिएका हुन्। चर्चित प्रतियोगी प्रेम विश्वकर्मा भने सोबाट बाहिरिएका छन्। उनी अहिले वाइल्ड कार्ड राउन्डमा भिड्दैछन्। उत्कृष्ट 5 छानिए तापनि अब वाइल्ड कार्डबाट 2 जना सोमा प्रवेश गर्नेछन्। त्यस पश्चात पुनः 7 जना प्रतियोगीहरूले सोमा प्रतिस्पर्धा गर्नेछन्। यस भिडियो सामग्रीमा वाइल्ड कार्ड राउन्ड अघि उत्कृष्ट 5 मा पुगेका प्रतियोगीहरूका बारेमा छोटकरीमा चर्चा गर्दैछु। कमेडी च्याम्पियन सिजन 3 का बारेमा रोचक भिडियोहरूका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्। भनेको सुनिन छिन् सुन केसरी बनाइन्। म झाँक्री त्यो भूत हेरेर कम्तीको हाँसिन। सुनिल खड्का। सुनिल खड्का काठमाडौँ दक्षिणकालीका हुन्। उनी उत्कृष्ट 6 को प्रस्तुतिमा पर्फर्मर अफ द राउन्ड जित्दै उत्कृष्ट 5 मा प्रवेश गरेका छन्। उत्कृष्ट 6 को प्रस्तुतिका क्रममा झाँक्रीको गेटअपमा प्रस्तुति दिएका उनले निर्णायकहरूबाट उत्कृष्ट मत पाउँदै पर्फर्मर अफ द राउन्ड जितेका हुन्। योसँगै उनले दोस्रो पटक पर्फर्मर अफ द राउन्डको अवार्ड जितेका छन्। सुनिलले आफ्नो प्रस्तुतिमा ग्रामीण भेगमा हुने गरेका झाँक्री बारेको विश्वासबारे व्यङ्ग्य गरेका थिए। गाउँमा डाक्टरभन्दा झाँक्री बढी चलेको बारेमा उनले दमदार प्रस्तुति दिएका थिए। उनको प्रस्तुतिमा सबै निर्णायकहरू र दर्शकहरूले स्ट्यान्डिङ ओभिएसन दिएका थिए। उनलाई प्रस्तुति नसकेकै अवस्थामा 2 जना निर्णायकहरूले गोल्डेन भोट दिएका थिए। प्रस्तुति नसकिँदै गोल्डेन भोट पाउने उनी दोस्रो प्रतियोगी हुन्। उनलाई निर्णायकहरूले 200 भोट गोल्डेन भोटका रूपमा प्रदान गरेका थिए। उनले उत्कृष्ट 16, उत्कृष्ट 10, उत्कृष्ट 8, उत्कृष्ट 7 र उत्कृष्ट 6 को प्रस्तुतिमा गरी 5 पटक गोल्डेन भोट पाएका छन्। उनी सिजन 3 का पहिलो पर्फर्मर अफ द राउन्ड बनेका प्रतियोगी समेत हुन्। उनले उत्कृष्ट 16 को पर्फर्मर अफ द राउन्ड भन्दै उत्कृष्ट 10 मा प्रवेश गरेका थिए। यसरी उनले उत्कृष्ट 16 र उत्कृष्ट 6 बाट गरी 2 पटक पर्फर्मर अफ द राउन्डका अवार्ड जितेका छन्। यसअघि उनले सुपर 30 राउन्डमा गोल्डेन बजर पनि पाएका थिए। सुनिलले थुप्रै यादगार प्रस्तुतिहरू दिएका छन्। उनको सङ्घर्षशील कलाकार किसान सहित झाँक्रीको गेटअपमा दिएको प्रस्तुति सर्वाधिक चर्चित बनेको छ। म पहिलोचोटि कामेको चाहिँ टपिक पाउँदाखेरि पहिला पर्फर्मेन्समा कामे भने हेर त नर्भस भएको भन्थे। अहिले त हेर त कन्फिडेन्ट आएको, पुरै क्यारेक्टरमा थिए। सुयसा खनाल। सुयसा खनाल नवलपरासिकी हुन्। उत्कृष्ट 7 को प्रस्तुतिका क्रममा उनलाई 4 जना निर्णायकहरूले 125 भोट र अतिथि कलाकारले 25 भोट गरी जम्मा 150 भोट गोल्डेन भोटका रूपमा प्रदान गरेका थिए। सुयसाले सोमा लगातार चर्चा कमाउँदैछिन्। उनले सोमा 2 पटक पर्फर्मर अफ द राउन्ड जितेकी छिन्। उत्कृष्ट 10 र उत्कृष्ट 8 को प्रस्तुति पश्चात 2 पटक पर्फर्मर अफ द राउन्ड जितेकी सुयसाले 5 पटक गोल्डेन भोट पाएकी छिन्। उनले उत्कृष्ट 16, उत्कृष्ट 10, उत्कृष्ट 9, उत्कृष्ट 8 र उत्कृष्ट 7 को प्रस्तुतिमा गोल्डेन भोट पाएकी हुन्। उनले सुपर 30 राउन्डमा गोल्डेन बजर पनि पाएकी थिइन्। त्यस समयमा उनले प्रस्तुति नसकिँदै गोल्डेन बजर पाएकी थिइन्। प्रस्तुति नसकिँदै गोल्डेन बजर पाउने उनी पहिलो र एकमात्र प्रतियोगी हुन्। 4 वर्षको उमेरदेखि कमेडी गर्न थालेकी उनी अहिले 12 वर्षकी भइन्। उनी कमेडी च्याम्पियनकै इतिहासमा सबैभन्दा कम उमेरकी प्रतियोगी हुन्। उनलाई कमेडीमा उनका बुबाले निकै सघाएका छन्। जो पनि आउने 2 प्याक लाउने, जातले बाउरी पेसाले भट्टी साउने। अमरेन्द्र यादव। अमरेन्द्र यादव रौतहट गौरका हुन्। उनको पुरा नाम अमरेन्द्र राय यादव हो। उनी कमेडी च्याम्पियनकै इतिहासमा र सिजन 3 मा पहिलो गोल्डेन बजर पाउने प्रतियोगी समेत हुन्। उनले उत्कृष्ट 6 को प्रस्तुतिका क्रममा मोबाइल मर्मत गर्ने व्यक्तिका रूपमा प्रस्तुति दिएका थिए। उनको प्रस्तुतिलाई मन पराउँदै निर्णायकहरूले उनलाई स्ट्यान्डिङ ओभिएसन दिएका थिए। उनलाई 4 जना निर्णायकहरूले जम्मा 175 भोट गोल्डेन भोटका रूपमा दिएका थिए। उनले उत्कृष्ट 10, उत्कृष्ट 9, उत्कृष्ट 8, उत्कृष्ट 7 र उत्कृष्ट 6 को प्रस्तुतिमा गरी 5 पटक गोल्डेन भोट पाएका छन्। उनले सुपर 30 राउन्डमा रौतहट जिल्लालाई मुख्य विषयवस्तु बनाउँदै गरेको व्यङ्ग्य सर्वाधिक चर्चित बनेको थियो। मोबाइल मरम्मत गर्ने मान्छे अस्ति एकजना आउनुभयो, हेर्नु न ह्याङ भयो। मैले हेरेको स्टोरेज पुरै फुल थियो। भाग मुला त फोकेमा भिडियो खिचेपछि तिम्रो जीबी फुल होइन, जीबी फरार पनि हुन सक्थ्यो। सन्देश सुवेदी।
सन्देश सुवेदी बुटवलका हुन्। उनले उत्कृष्ट छको प्रस्तुतिका क्रममा भ्लगरका रूपमा प्रस्तुति दिएका थिए। भ्लगरहरूको विशेषता र उनीहरूले गर्ने गरेका भ्लगिङ शैलीलाई उनले व्यङ्ग्य गरेका थिए। उनले उत्कृष्ट 16, उत्कृष्ट 8 र उत्कृष्ट 7 को प्रस्तुतिमा गरी 3 पटक गोल्डन बोर्ड पाएका छन्। डार्क ह्युमरका व्यङ्ग्यहरू गर्न माहिर सन्देशका कमेडीलाई युवा जमातले रुचाएका छन्। उनी व्यङ्ग्य मार्फत सन्देश दिन निकै माहिर छन्। ऋषभ काफ्ले ऋषभ काफ्ले सुनसरीका हुन्। उनले उत्कृष्ट 6 को प्रस्तुतिका क्रममा सेफका विषयमा प्रस्तुति दिएका थिए। सेफ बनेर कडा व्यङ्ग्य गरेका उनलाई निर्णायकहरूले स्ट्यान्डिङ ओभिएसन दिएका थिए। उनलाई 4 जना निर्णायकहरूले 200 भोट र प्रस्तुताले 25 भोटसहित जम्मा 225 गोल्डन भोटका रूपमा प्रदान गरेका थिए। उनले उत्कृष्ट 9 को प्रस्तुतिका क्रममा कर्मसिंह लामासँगै संयुक्त रूपमा पर्फर्मर अफ द राउन्ड जितेका थिए। उनले उत्कृष्ट 16, उत्कृष्ट 10, उत्कृष्ट 9, उत्कृष्ट 8, उत्कृष्ट 7 र उत्कृष्ट 6 को प्रस्तुतिमा गरी 6 पटक गोल्डन भोट पाएका छन्। त्यस्तै उनले सुपर 30 राउन्डमा गोल्डन बजर पाएका थिए। उनी स्टोरी टेलिङमा निकै माहिर छन्। एक दिन अर्डर आयो, अ प्लेट अफ फ्रेसली फर्मेन्टेड भेजिज एन्ड रोस्टेड सोयाबिन गार्निस्ड विथ जुलियन जिन्जर एन्ड ड्रिप्स अफ मस्टर्ड ओइल। किचनबाट गुन्द्रुकको अचार निस्कियो। आदरणीय दर्शकबिन, तपाईँलाई उत्कृष्ट 5 का यी प्रतियोगीहरू कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।